नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। अहिले गएको तीन महिनामा 100 जनामा 20 जनादेखि 30 जना बिरामी चाहिँ एलर्जीकै हुन्छ। र यो सिजनमा चाहिँ एलर्जी देखिनुको विभिन्न कारणहरू हुन्छ र विभिन्न उमेरका, खास गरी जो व्यक्ति घरमै हुन्छ, बाल बालिका, तन्नेरी र बुढेसकालमा। सो प्रायः जसो चाहिँ एलर्जी देखिने अम्मक आउने भनेको कि बच्चाहरूको उमेरमा कि जो बुढाबुढी घरमै बस्नुहुन्छ। प्रायः जसो अफिसमा काम गर्ने व्यक्तिहरू चाहिँ कम देखिन्छ है। तर कम किन देखिन्छ त भन्दाखेरि म यहाँ भन्छु, एलर्जी किन यो सिजनमा बढी देखिन्छ। पानी महिनौदेखि परिरहेछ, दिनौ परिरहेछ, घरको वरिपरि हरियो परियो फस्टाउँछ। हरियो परियो फस्टाएपछि त्यो त्यसमा चाहिँ विभिन्न किसिमको किराहरू उम्रिन्छ, एट्र्याक्सन हुन्छ है। अनि किराहरू उम्रिँदाखेरि पानी पऱ्यो भने त्यो किराहरू के हुन्छ त, छारी खोज्छ। अनि हामीले कपडा सुकाएको ठाउँमा कपडामा बसिदिन्छ, अथवा झ्याल ढोका खुल्लै छ आफूले बसेको घरमा, झ्याल ढोका खुल्लै छ वा जाली छैन भने त्यो किराहरू घरभित्र पस्छ। अनि त्यो किराहरू चाहिँ विभिन्न किसिमले असर गर्छ। एउटा त टोकेर, जुन चाहिँ बच्चाहरूमा बढी टोक्छ है है, अर्को चाहिँ कपडामा बसिदिन्छ। कपडामा बस्यो भने के हुन्छ त, किराको जिउमा रहेको झुसहरू कपडामा टाँसिन्छ। त्यो झुसले गर्दा हामीले गर्दा त्यो कपडा लगायो भने हामीलाई एलर्जी गर्छ। अर्को चाहिँ बच्चाहरूमा के हुन्छ त, टोक्छ किरा। बच्चाहरूको कहाँ टोक्छ त, जहाँ चाहिँ कपडा लगाएको हुँदैन। त्यही भएर चाहिँ खास गरी किराले टोकेको चाहिँ यो कुइनाभन्दा तल, घुराभन्दा तल, जहाँ चाहिँ बच्चाहरू हाफ सर्ट लगाएको हुन्छ, हाफ पेन्ट लगाएको हुन्छ, त्यसलाई चाहिँ सबभन्दा बढी देखिने भनेको हात र खुट्टामा है। त्यस्तै घरभित्र पनि विभिन्न किसिमको किराहरू उम्रिन्छ, आँखाले हेर्न नसक्ने किराहरू। अघि मैले भने घर बाहिरको किराहरू, अर्को चाहिँ त्यो जुन चाहिँ आँखाले हेर्न सक्छौँ हामी, अर्को घरभित्र किराहरू जहाँ चाहिँ घाम लाग्दैन, ओसिलोपना बढ्दै जान्छ, विभिन्न किसिमको माइट्सहरू आँखाले हेर्न नसकिने किराहरू उम्रिन्छ है ओसिलोपनाले गर्दा। त्यो किराहरू कहाँ उम्रिन्छ त, कार्पेटमा, बक्स खाटमा। अहिले त रिसेन्ट ट्रेन्ड छ बक्स खाट राख्ने, त्यो बक्स खाट पनि एक किसिमको एउटा स्टोरेज जस्तो हुन्छ किराहरूको लागि है। त्यहाँ साङ्लाहरू पनि उम्रिन्छ, विभिन्न किसिमको किराहरू पनि उम्रिन्छ है। कपासले बनेको डन्सडाँ सिरानी ब्ल्याङ्केटहरूमा पनि उम्रिन्छ। सो यसरी हेर्दाखेरि अहिलेको किरा यो सिजनेबल, यो सिजनमा देख्ने भनेको किराहरूबाट बढी, चाहे आँखाले हेर्न सकिने किराहरू र आँखाले हेर्न नसकिने किराहरू। आँखाले हेर्न नसकिने किराहरू त्यसलाई भन्छौँ हामी डस्ट माइट, स्टोरेज माइट, जुन चाहिँ जहाँ हामी स्टोरेज माइट भनेको जहाँ हामी खानेकुरा थन्काउँछौँ त्यहाँ उम्रिने किराहरू। अर्को हाउस डस्ट माइट भनेको जहाँ हामी सुत्छौँ त्यहाँ उम्रिने किराहरू। फेरि जहाँ मान्छे बस्छ त्यहाँ मात्रै उम्रिन्छ। फेरि यो हाउस डस्ट माइट भनेको यस्तो बदमास किरा हो कि हामी जहाँ बस्छौँ त्यहीँ उम्रिन्छ। किन भन्दाखेरि हामी जहाँ बस्छौँ त्यहाँ हाम्रो शरीरबाट झरेको कोषहरू, केराटिनोसाइट्सहरू तल झर्छ। अनि त्यो झरिसकेपछि हामीले हिडुल गर्दाखेरि ती कोषहरू चाहिँ कुना काप्चामा जान्छ, अनि त्यो कोषमा चाहिँ त्यो कोषबाट चाहिँ किरा उम्रिन्छ, जसको नाम हो हाउस डस्ट माइट। त्यही भएर यो हाउस डस्ट माइट भनेको कहाँ हुन्छ सबभन्दा बढी त, ड्याम्प रुम, जहाँ चाहिँ घाम लाग्दैन, जहाँ हावा लाग्दैन, ओसिलोपना बढ्छ, कार्पेट राख्नुभयो, कपासले बनेको डसना सिरानी ब्ल्याङ्केट छ त्यसमा बढी उम्रिन्छ है। अब यस्ता किराहरू कति बेला एक्टिभ हुन्छ त, जब साँझ पर्छ है। जब साँझ हुन्छ अनि किराहरू चाहिँ टोक्न थाल्छ, उड्न थाल्छ है। त्यही भएर चाहिँ याद गर्नु होला, बच्चाहरूलाई चाहिँ हात खुट्टा बढी चिलाउन थाल्छ बेलुका, त त्यही हात खुट्टा चाहिँ खास गरी ठुलो मान्छेले टोक्दैन फेरि किरा। किन भन्दा बच्चाले किन टोक्छ त, किन भन्दाखेरि बच्चाले टोक्नुको किरा, बच्चालाई टोक्नुको कारण चाहिँ बच्चाहरूको छाला चाहिँ कलिलो हुन्छ, सुक्खा हुन्छ। अनि सुक्खा र कलिलो छालामा के हुन्छ भन्दाखेरि
क्र्याक हुन्छ भनेको चिरा परेको हुन्छ त्यो चिराबाट उले टोका स्ट्रिङ भित्र छिर्न सजिलो हुन्छ कि त्यही भएर बच्चा उसलाई टोक्न सजिलो हुन्छ अनि अर्को कुरा डिफेन्स मेकानिजम हामी ठुलो मान्छेलाई किरा टोक्दाखेरि हामीले यसरी हान्छौँ मार्छौँ होइन तर बच्चाहरूमा चाहिँ त्यो डिफेन्स मेकानिजम गर्दैन किरा टोक्यो भने उसले टोक्न दिइरहेको हुन्छ उसले थाहा छैन बिचरालाई त्यही भएर चाहिँ उसलाई चिलाउन थाल्छ त्यही भएर बच्चाहरूले बढी सताउँछ ठुला मान्छेहरूमा पनि किन सताउँछ भन्दाखेरि ठुलो मान्छेहरूमा चाहिँ एक त घरमै बसिरहेको हुन्छ बिचराहरू ड्याम्प रुम मैले भने नि अघि कार्पेट छ बक्स खाट छ कपासले बनेको डसना सिरानी छ त्यसमा विभिन्न किसिम किराहरू उम्रिन्छ अनि उहाँहरूको जस्तै एज भइसकेको व्यक्तिहरू उमेर बित्दै गएपछि छाला पनि सुक्खा हुन्छ अनि चिरा परेको हुन्छ अनि त्यस्तोमा चाहिँ छालाको एलर्जी बढी हुन्छ किराको टोकाइ पनि बढी हुन्छ त्यही भएर चाहिँ यो सिजनमा चाहिँ किराको टोकाइ र डाबर बढी आउँछ अब यो आउने बित्तिकै अब डाबर पनि विभिन्न किसिमको हुन्छ हामीले यो बुझ्नुपर्छ कि आउने डाबर आउने बित्तिकै हामी सोध्छौँ कति बेला डाबर बढ्छ कति बेला आउँछ तपाईँलाई चिलाउने कति बेला बढ्छ यदि कसैको साँझ वा बिहान बढी हुन्छ भने यसको अर्थ त्यो एनर्जी किराबाट भएको शङ्का गर्न सकिन्छ र अहिले प्रायःजसो चाहिँ त्यही हुन्छ है अब कसै कसैको अहिले सिजनमा कस्तो हुन्छ भने अनुहारै सुनेर आउनु भएको छ है त्यस्तो व्यक्तिहरूमा किराको टोकाइ अथवा झुसेलले किराहरूले गर्दा बढी देखिरहेको छु है कहिलेकाहीँ त अब यो यस्ता एलर्जी विभिन्न अरू कारण पनि हुनसक्छ जस्तै कसै कसैलाई त खानेकुराको पनि एलर्जी हुन्छ विभिन्न किसिमको खानेकुरा कोही कोहीलाई चाहिँ टमाटरको एलर्जी हुन्छ गाईको दुधको अन्डाको बदामको एलर्जी हुन्छ कसैको माछाको एलर्जी हुन्छ है अब यस्तै त्यस्तै चाहिँ अब यो औषधिले एलर्जी हुनसक्छ यो चाहिँ बाहिर एलर्जी कहिलेकाहीँ शरीरमा भित्रको कारणले गर्दा पनि एलर्जी हुनसक्छ जस्तै शरीरमा कुनै किसिमको सङ्क्रमण छ भने जस्तै कसैको रुगा लाग्ने धेरै छ घाँटी दुख्ने छ दाँतमा किरा लागेको छ पेटमा जुकाको इन्फेक्सन सङ्क्रमण छ पिसाबमा इन्फेक्सन त्यसले गर्दा पनि एलर्जी हुन्छ कहिलेकाहीँ थाइरोइड छ भने त्यसले गर्दा पनि हुनसक्छ थाइरोइड हुने व्यक्तिलाई चाहिँ थाइरोइडको समस्या हुने व्यक्तिलाई पनि एलर्जी बढी हुन्छ सुगरको बिरामीले पनि बढी हुन्छ प्रेसरको बिरामीले पनि बढी हुन्छ सो एलर्जी भनेको यही व्यक्तिलाई हुन्छ भन्ने छैन तर एलर्जी टेन्डेन्सी हुँदो रहेछ एलर्जी टेन्डेन्सी भनेको जेनरली फ्यामिलियल टेन्डेन्सी हो प्रायःसो आमापट्टिबाट आउँछ 80% एलर्जी भनेको आमापट्टिबाट आउँछ 20% बुवापट्टिबाट आउँछ एलर्जी चाहिँ परिवारमा 3 तरिकाले आउँछ परिवारमा एउटा छालाको एलर्जी मात्रै एलर्जी होइन छालाको एलर्जी आउने भनेको छाला कन्याउनु चिलाउनु डाबर आउनु हो भने नाकको एलर्जीमा धेरै रुगा लाग्ने हाँस्यु बढी आउने है पिनास हुने अर्को त्यही छातीको एलर्जी छ भने दमको रूपमा देखा पर्छ कसै कसैलाई आँखाको एलर्जी पनि हुन्छ सो यो प्रायः जसो एलर्जी भनेको यो 3 तरिकाले आउँछ छाला चिलाउने धेरै रुगा खोकी लाग्ने दमको व्यथा हुने यो एलर्जी एक अर्कासँग रङ परिवर्तन गरिरहेको हुन्छ कसैलाई चाहिँ सानो हुँदाखेरि छाला चिलाउने छ भने त्यस्तै त्यही व्यक्तिलाई पछि गएर धेरै रुगा लाग्ने हुनसक्छ पछि गएर दमको रूपमा देखा पर्न सक्छ सुन्नुभयो होला त्यस्तै बच्चाहरूमा कसैलाई सानै हुँदाखेरि पफ लिनु पर्थ्यो दम थियो दमको व्यथा थियो कहिलेकाहीँ न्युब्लाइज लिनु पर्थ्यो पछि गएर धेरै रुगा लाग्ने हुन्छ पछि गएर छाला चिलाउने हुन्छ यसलाई भन्छ एलर्जी आफ्नो आफैमा चाहिँ रङ परिवर्तन गरिरहन्छ यसलाई के भन्छ त एटोपिक मार्च एलर्जी एक अङ्गबाट अर्को अङ्गमा जान सक्छ र आफ्नो रङ परिवर्तन गर्न सक्छ त्यही भएर छालाको बिरामी आए पनि मैले के गर्छु भन्दाखेरि ल है छालाको एलर्जी छ तपाईँलाई यो समस्या आउन सक्छ है तपाईँको बच्चालाई कसैले बच्चालाई एलर्जी भयो भने म पुरै बुझाउने गर्छु तपाईँको बच्चालाई यो हुनसक्छ है फ्युचरमा अहिलेदेखि केयर गर्नु है अब मैले अघि नै भने एलर्जी भनेको फ्यामिलियल टेन्डेन्सी हो आमालाई छ भने बच्चामा हुने सम्भावना 80% होइन त्यही भएर एलर्जी भएको व्यक्तिलाई केयर गऱ्यो भने एलर्जी निको हुन्छ जस्तै तपाईँको किराको एलर्जी छ भने किराको रोकथाम गर्नु पऱ्यो अब रोकथाम एलर्जीको रोकथाम कसरी गर्ने त एलर्जी भनेको के त भन्दाखेरि तपाईँको जिउले त्यस्ता
एलर्जी वस्तुहरूलाई ती वस्तुहरूलाई पचाउन सकेन. जस्तै कुनै व्यक्तिले केही कुरा मन पर्छ केही कुरा मन पर्दैन, तपाईँको जीवलाई ती कुराहरू मन परेन त्यो चाहिँ बिर्सिनु पर्यो. त्यो बिर्सिदिनुहोस् एलर्जी निको हुन्छ. जस्तै यदि तपाईँको जीवलाई किराको एलर्जी छ, अब यस्तो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो कि घरमा किरा उम्रिन दिनु भएन, त्यसको लागि के गर्नु पऱ्यो त, तपाईँ सुत्ने कोठामा चाहिँ घाम आउनु पऱ्यो, उज्यालो हुनु पऱ्यो, हावा आउनु पऱ्यो, सकेसम्म कार्पेट नराख्नु. आजभन्दा 20 वर्ष अगाडि पहिला कन्सेप्ट थियो कार्पेट राख्नुपर्छ, हामी सकेसम्म अहिले भन्छौँ कार्पेट नराख्नुहोस् कि टाइल राख्नुहोस् कि टाट राख्नुहोस्. अनि सधैँ मोपिङ गर्नु पुछ्नु पऱ्यो, कार्पेटमा त पुछ्न मिल्दैन है, कि भ्याकुम गर्नु पऱ्यो सधैँ, भिग्रस भ्याकुम, त्यसको लागि स्पेसल किसिमको भ्याकुम हुन्छ गर्नु पऱ्यो. बक्स खाट नराख्नु, किनभने आज यदि बक्स खाट राख्नु भएको छ भने आज गएर तपाईँ बक्स खोलेर हेर्नुहोस् कति किराहरू छ, साङ्ला कति छ है. त्यो भनेको बक्स खाट भनेको तपाईँ एलर्जीको ब्याङ्क खोल्नु भएको छ है. चार पाङ्रे खाट राखे पुग्यो है. सकेसम्म कपासले बनेको डसना सिरानी ब्ल्याङ्केट नराख्नु, फाइबरको राख्नु. हप्तामा एकचोटि घाममा सुकाउनु है. यो चाहिँ इन्डोर केयर भयो, घरभित्रको केयर. घर बाहिरको केयरमा चाहिँ तपाईँ यो म भन्दिनँ कि तपाईँ गार्डन नराख्नु, गमला नराख्नु, गर्नु पऱ्यो. तर घरमा जहाँ कपडा सुकाउँदै हुनुहुन्छ, कपडा सुकाउने ठाउँमा चाहिँ सुरक्षित ठाउँमा हुनु, जहाँ चाहिँ किरा चाहिँ आउन नसक्ने. कपडा सुकिसकेपछि राम्ररी झाडेर मात्रै थन्काउनु, अनि आइरन गरेर मात्रै लगाउनु. खास गरी रेनी सिजनमा चाहिँ आइरन गरेर मात्रै लगाउनु, जसले गर्दा यदि कपडामा तपाईँको किराहरू बसेको छ भने, झुसहरू टाँसिएको छ भने त्यो चाहिँ नष्ट हुन्छ है. प्लस खानेकुराहरू एलर्जी बल्झेको बेलामा प्रोटिनयुक्त खानेकुराहरू सकेसम्म नखाउँ. जस्तै गाईको दुध, अन्डा, बदाम भन्छौँ, यसले चाहिँ एलर्जी झन् बढाउन सक्छ. रक्सी चुरोट नखाइदिनुहोस्, अल्कोहलले झन् बढाउँछ है. एलर्जी बल्झेको बेला कुनै पेन किलर नखाइदिनुहोस्, त्यसले झन् बढाउन सक्छ. चिकित्सकको सल्लाह बिना कुनै औषधि नखाइदिनुहोस्, नत्र भने त्यस्ता औषधिहरू पनि एलर्जी बढाइदिन्छ. र आजभोलि के को एलर्जी हो, तपाईँको जिउलाई के पचेन त, विभिन्न किसिमको एलर्जी टेस्टहरू छ है. मैले धुलीखेलमा एउटा अन्तर्राष्ट्रिय एलर्जी सम्मेलन पनि गरेको थिएँ तिन वर्ष चार वर्ष अगाडि होइन. सो अहिले चाहिँ हाम्रो नेपालमा पनि विभिन्न किसिमको एलर्जी टेस्ट पत्ता लगाउने तरिका पनि छ. र एलर्जी पत्ता लगाउने सबभन्दा राम्रो तरिका भनेको छालाको टेस्टबाट, त्यसलाई स्किन प्रिक टेस्ट भन्छौँ, प्यास टेस्ट भन्छौँ है. अहिले ऱ्यास टेस्ट पनि आइसक्यो है, ब्लडबाट गर्ने. तर छाला रोग विशेषज्ञको नाताले सबभन्दा उपयुक्त टेस्ट भनेको स्किन प्रिक टेस्ट र प्यास टेस्ट हो, जुन चाहिँ सस्तो पनि छ राम्रो पनि छ. त्यो टेस्ट गरिसकेपछि तपाईँको जिउमा के को एलर्जी छ थाहा हुन्छ. प्रायःजसो व्यक्तिहरूले चाहिँ डाबर आउनु, अनि कति बेला आउँछ त भन्दाखेरि प्रायःजसो बेलुका कि बिहान. अनि कसै कसैको मुख पनि सुनेको हुन्छ, आँखा पनि सुनिएको हुन्छ. तर अहिले यो सिजनमा चाहिँ प्रायःजसो व्यक्तिहरूको चाहिँ डाबर आएको हुन्छ. अब यो एलर्जीको प्रकार हुन्छ, मैले हामीले पहिला सबै कुरा जाँच गरी सबै हेरिसकेपछि हामी ब्लड टेस्ट गर्छौँ. यदि कुनै कारण भेट्टायो भने त्यसको उपचार गर्नु निको हुन्छ, साह्रै निको हुन्छ. तर कुनै कारण भेट्टाएन, त्यसलाई भन्छौँ हामी क्रोनिक स्पोन्टेनियस अर्टिकेरिया. त्यो भनेको त्यस्तो एलर्जीहरूमा चाहिँ कहिलेकाहीँ हप्तादेखि महिनौ दिनसम्म लाग्न सक्छ होइन. प्रायः जसो यो सिजनमा आउने भनेको हप्ता 10 दिन 2 हप्तामा निको हुन्छ. तर कसै कसैलाई त्यही डाबर आउनु लामो समयसम्म पनि हुनसक्छ, 1 महिना 2 महिना 3 महिना 6 महिना वर्ष दिनसम्म पनि हुनसक्छ. तर त्यसको लागि चाहिँ हामीले कारण खोज्दै जानुपर्ने हुन्छ, कुन औषधि कति बेला दिने हो त्यो अनुसारको उपचार गर्नुपर्ने हुन्छ. र पहिलो चरणको औषधि काम नगर्न पनि सक्छ, काम गरेन भने फेरि जानुपर्ने हुन्छ, त्यसमा थप औषधि गर्नुपर्ने हुन्छ. र एलर्जी कन्ट्रोल भइसकेपछि प्रायः आफै औषधि बन्द गर्नु हुँदैन. प्रायः जसो कस्तो देखिन्छ भन्दा एलर्जी कन्ट्रोल आफै बन्द गरिदिनुहुन्छ अनि फेरि बल्झेर आउँछ.
सो डक्टरको प्रिस्क्रिप्सन अनुसार कम्तीमा दुई हप्ता तिन हप्ता औषधि खाइसकेपछि डाक्टर कहाँ गएर मात्रै यदि उहाँले भन्नुभयो भने बन्द गर्नलाई पनि मात्रै बन्द गर्नुपर्छ नत्र भने फेरि बल्झेर आउँछ है त्यही भएर चाहिँ डाक्टरको सल्लाह अनुसार उपचार गर्नुपर्छ अब यसको लागि चाहिँ एलर्जी नहुने औषधिहरू पनि छ अनि त्यसमा त्यसले पनि भएन भने हामीले इम्युनोमोडुलेटरहरू विभिन्न किसिमको बजारमा उपलब्ध छ त्यसले कन्ट्रोलमा त्यो पनि हामी दिनुपर्ने हुन्छ कहिले काहीँ इन्जेक्सन पनि दिनुपर्ने हुन्छ अहिले बायोलोजिकल एजेन्ट्स पनि छ बजारमा सो एलर्जीको अवस्था है बिरामीको अवस्था औषधिको उपलब्ध औषधिहरूको अवस्था हेरेर हामी उपचार गर्नुपर्ने हुन्छ Thank you.